तपाईहरुलाई थाहा छ कि पाल्जे स्टेडियममा कोभिड केयर सेन्टर चलेको थियो र केही दिन अगाडि मात्र यो कोभिड केयर सेन्टर डिनोटिफाई भएको छ र त्यसपछि हामीले यो स्टेडियम कम्प्लेक्सलाई तीन चार खेप दुई तीन खेप सेनिटाइज गरेर यसलाई अब पब्लिकको लागि ओपन गर्ने रेडी गरेका छौँ। यसमा ओपन गर्दाखेरि तपाईँको डिपार्टमेन्टबाट एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर एसओपी एउटा पब्लिस गरेको छौँ, त्यसलाई हामीले सार्वजनिक आज गर्दैछौँ। त्यस त्यो एसओपीमा तपाईँको पाल्जे स्टेडियममा आउनुलाई यहाँनिर रेजिस्ट्रेसनको प्रक्रिया गर्नुपर्ने हुन्छ। हाम्रो कोचेसहरू यहाँ जुन पाल्जे स्टेडियमको एडमिनिस्ट्रेटर्सहरू हुनुहुन्छ उहाँहरूले रेजिस्ट्रेसन गरेर मात्रै सबैलाई एन्ट्री दिनुहुन्छ। त्यो रेजिस्ट्रेसनको लागि स्टुडेन्ट्सहरूले 50 रुपिस, द्याट्स वान टाइम है, मतलब मन्थली या एनुअल होइन, त्यो वान टाइम हो। र स्टुडेन्ट्सहरूले 50 रुपिस दिनुहुन्छ र सिनियर्स अरू अदर्सहरूले तपाईँको 100 रुपिस रेजिस्ट्रेसन फी दिनुहुन्छ। त्यो रेजिस्ट्रेसन फी दिएपछि हामी एउटा आइडेन्टिटी कार्ड पनि इस्यु गर्नेछौँ र यो ग्राउन्डमा आउँदाखेरि हमेसा आइडेन्टिटी कार्ड लिएर आउनुपर्ने हुन्छ। यसमा हामीले एसओपीमा जुन सोसियल डिस्टेन्सिङ नर्म्स छ त्यसलाई एकदमै पालन गर्ने सबै जानकारीहरू दिएका छौँ। त्यसमा तपाईँको डिफ्रेन्ट स्पोर्ट क्याटेगोरिजलाई 4 क्याटेगोरिजमा बाँडेका छौँ, जसमा तपाईँको फुल कन्ट्याक्ट स्पोर्ट्स छ, जुन नन कन्ट्याक्ट स्पोर्ट्स छ, मिडियम अर मिनिमम कन्ट्याक्ट स्पोर्ट्स छ र वाटर स्पोर्ट्सहरू, यसरी 4 क्याटेगोरीमा बाँडेको छौँ। त्यसमा डिफ्रेन्ट क्याटेगोरीले फलो गर्नुपर्ने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर त्यो पनि पब्लिस भएको छ र त्यो अनुसार नै सबैले यहाँनिर ग्राउन्डमा एन्ट्री पाउनुहुनेछ। सोसियल डिस्टेन्सिङ, ह्यान्ड हाइजिन, सेनिटाइजेसन इज अ मस्ट। अब त्यो सबैलाई थाहा भएको कुरा हो, अझै पनि यो कोभिडको सङ्क्रमणको ले हामीले निजात पाएको छैनौँ, त्यसलाई हामीले सिरियसली लिनुपर्ने हुन्छ र कसैलाई पनि यो कोभिडबाट सङ्क्रमण नहोस् भन्ने कारणले गर्दाखेरि यसरी हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनाएका हौँ।